यस्तो छ म्याटोमले यो अगाडिको टायर पङ्चर भयो यहाँ पछाडि बसेको छु अनि त्यही अब घरनिर पुग्न पुग्न लागिसक्यो यो चाहिँ हाम्रो ठ्याक्क अब गणेशमान चोक आउन लागेको छ अनि यहाँ जाँदा हुन्छ तर म जान्न मलाई थाहा छैन अनि त्यही हो गाइज अब म चाहिँ यसलाई छुट्टीलाई त्यहाँ बनाउने ठाउँमा साइडमा आउँछु त्यसपछि अनि घरतिर जान्छु होइन अहिले पछितिर फेरि भेट्नुपर्छ हामी है त त्यहाँनिर यो के अरे स्कुटी बनाउने सब त्यो बन्द भएको छ अहिले यहाँ चिया त म खान्न तर यहाँ केटाहरू पुरै ग्याङहरू पुरै चिया खानलाई म यहाँ बिहान बिहानै पब्जी हानेर यिनीहरू चाहिँ मेरो टोलको भाइहरू हो यो तिमीहरूको मुला उमा हालिदिन्छ है फुलन युट्युबमा हालिदिन्छ तिमीहरूको सब यहाँ कर्तुतहरू तिमीहरू सब हालिदिन्छु पाब्लो कहाँ गयो त्यो एउटा केटीसँग माया त्यो केटी देखेपछि पुरा ऊ हेर्छ ऊ है त्यसलाई खोजिरहेको छ क्या त्यसले खासमा ऊ उता छ त्यो केटीलाई खोजेको छ त्यसलाई देख्ने बित्तिकै पे भनेकै मान्दैन यहीँ यता यहीँ भन्छु होइन त्यही भएर आज मैले लट्ठी लिएर आएको छु हो चल हिँड अब उता हिँड उता हिँड यता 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 दुईजनाको भेट भइसक्यो अर्को ऊ त्यहाँ माथि छ ऊ एउटा त्यहाँ तल छ यिनीहरू कुरा गर्न खोज्छन् कि झगडा गर्न खोज्छन् के हो यो माथिवाला त भुकेको भुकै मात्रै गर्छ होइन के गर्नु गाइज यस्तै छ गर्लफ्रेन्ड बोलाउनु गर्लफ्रेन्ड बोलाउने उमेरमा छ आजको मौसम हेर्दा त यसो टक्क होइन गर्लफ्रेन्डलाई लिएर सर्लक्क यसो कतैतिर चट्ट घुम्न जाने डेटिङ जाने जस्तो छ तर के गर्नु यार ए आफ्नो हातमा भने यहाँ पोछा छ ए यही हो गर्लफ्रेन्ड भने नि यही हो बुढी भने नि यही हो ए हिजो साँझ आउनुभएको थियो तपाईँको ट्रु लभले पनि तपाईँलाई जवानामै छोड्यो अहिले पनि त्यसले चाहिँ नि म भरत म तिमीसँग बिहे गर्छु भन्यो भने रेडी त्यसको छोरासँगै तपाईँले अपनाउन रेडी हुनुहुन्छ यो साल यो हो क्या असली माया साला निस्वार्थ यसमा केही स्वार्थै छैन क्या होइन चाहियो न के चाहियो ऊ आएर उसले बिहा गरे भरत म तिमीलाई एउटा शर्तमा बिहे गर्छु तिमीले दारू छोड्नुपर्छ तिमीले चाहिँ नि के गरे तिमीले चाहिँ नि मैले भनेको जस्तो गर्न सक्यो भने म तिमीसँग बिहे गर्छु भनेर भन्यो भने तपाईँ तयार हुनुहुन्छ बस यो हो यार माया त यार असली माया यो हो उसको मायाले तपाईँलाई एकदम क्रेजी छुट्टै क्रेजीपन भएको तपाईँलाई उसलाई भुल्न नसकेर अझै पनि बिर्सिन सक्नुहुन्न उसलाई टच गर्दैन अब रिल्याक्सवाला त भइहाल्छ त्यही भएर तर जुन एउटा साँचो माया गरेर एउटा कसैलाई अप्नाउन ऊ बाहेक अरूलाई अप्नाउन सक्नुहुन्न तपाईँले अब यत्रो समय भइगयो तपाईँ यत्रो अब तपाईँ उस्तै पऱ्यो अब नाति आफ्नो छोराको नाति खेलाउने तपाईँको उमेर भइगयो अब तपाईँ यो उमेरमा पनि बिहे गरेर बस्नुभएको छैन भनेपछि अब तपाईँले अप्नाउनु अरू कसैले अप्नाउनै सक्नुहुन्न नि ऊ बाहेक त्यो त त्यत्तिकै थाहा भइहाल्छ नि Thank you.
साँचो माया गर्नुहुन्छ जीवस बहुत तपाईँले बहुत भन्दा नि बहुत तपाईँको बोलीले थाहा हुन्छ कि ठिकै छ भरतजी यस्तै अब जिन्दगीमा जे लेखेछ त्यही हुन्छ हो कि नै पानी खानुहुन्छ त्यो जुगाडै छैन अब तपाईँलाई एक क्वार्टर खान मन लागिरहेछ अहिले आधा क्वार्टर खान मन लागिरहेछ तर अहिले जुगाड छैन मेयर साहबले त अब तपाईँको अहिले अब त अबको तिन महिनाभित्रमा त पुरा उपमहानगरपालिकाको स्वरूप परिवर्तन गर्ने पुरा भाका दिनुभयो छ के छ बोलीमा दम छ कि के छ चालिस पर्सेन्ट मात्रै लागेको छ तपाईँलाई दम त्योभन्दा बढी तपाईँलाई केही आशा छैन 2000 years later. So guys, ma chai aba aile aba batti ko bill tirna gairaheko chu. Ani tei ho. Hamro tuk-tuk zindabad. Haina. Suna ta bheri hospital nira rokha hai ekachin. Tya ATM bata paisa nikalnu parcha ke. नेपालमा जस्तो ट्राफिकहरू त माको छ के त्यो ट्राफिक हो कि होइन जस्तो छ नेपालमा के जहाँबाट जे गरिदिइरहेको छ अनि भदाहरू यसरी बसिरहेको के बाल छैन कि यहाँ त ऊ बुढोले दायाँ बायाँ नहेरेर काटिरहेको रोड के बसेर केही मतलबै छैन तिमीलाई लागिसकेछ मलाई थाहा तिमीलाई लागिसक्यो मलाई थाहा छ एउटा 50 आइसी ए घरमा चोरिदिनु भयो सब पैसा त्यत्रो धेरै यार यार सब बेकार भरिदियो यार घरको मान्छेले यार कति छ जम्मा अब छैन जिरो रुपिज ए अनि कति क्वार्टर खाइसक्यो त अहिलेसम्म जम्मा तिन क्वार्टर अब साँझसम्ममा साँझ तिमीलाई एक क्वार्टर खाने पैसा दिन्छु मैले है 50 रुपियाँ दिन्छु त्योभन्दा धेरै दिन्न फेरि है ओ त्यो यो यताले त्यो पास पासले ले थोरै शिवजीले मुत्न सुरु गर्नुभयो केटा हो शिवजीले मुत्न सुरु गर्नुभयो र यो चाहिँ हाम्रो न्यु रोड टक्क लगाएर मास्टरजी पनि अब भित्र जानु लगाए पानी अब फेरि पर्नु थाल्यो आकाश त कालै छ पुरै ट्याम्पिङ छ क्यामेरामा अलि उज्यालो आइरहेको छ तर योभन्दा अलिक अँध्यारै छ यहाँको सिचुएसन भन्दा आएछ म्यासिस यहाँको वेदर Six and a half hours later. ये मजदूर का हाथ है कातिया लोहा पिघला कर उसका आकार बदल देता है ये ताकत खून पसीने से कमाई हुई रोटी की है मुझे किसी के टुकड़ों पर पलने की जरूरत नहीं कीड़े मकोड़ों की तरह गली में रेंगने से बेहतर है यहाँ मर्दों में रहो शेर की तरह पिंजरे में आकर शेर भी कुत्ता बन जाता है कातिया तू चाहता है कि मैं तेरे यहाँ कुत्ता बनकर रहूं तू कहे तो भौंकू तू कहे तो काटू ऐसा ही समझो त्यही हो गाइस अब आजको दिनचर्या यसरी नै बित्यो होइन अनि अरू कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जुन यता नेपालगञ्जको एरियाको मान्छे छौँ हामीलाई चाहिँ यहाँको चाहिँ व्यापार चाहिँ एकदम डामाडोलै छ होइन अब
यहाँको सम्बन्धित निकायको मान्छेहरू, व्यापार सङ्घको मान्छेहरूले यही न्यु रोडमै पनि वरिपरि तिन चारवटा आफ्नो के खोल्नु भएको छ, अफिस अड्डा खोल्नु भएको छ होइन, उहाँहरू पनि टाइम टाइममा आएर यस्तो उस्तो भनेर भोटको लागि आइराख्नुहुन्छ होइन, तर प्रपर योजना चाहिँ अब कोसँग अहिलेसम्म पनि यहाँ आउनुभएको मान्छेहरू मुखबाट चाहिँ एकदम प्रपर योजना चाहिँ कसैसँग छ जस्तो चाहिँ मलाई पर्सनल्ली चाहिँ लागेन होइन। फेरि अब मैले छैन भन्दैमा छैन भन्ने पनि होइन, जस्ट मैले एउटा आफ्नो ओपिनियन उहाँहरूको कुरा सुनिसकेपछि मलाई लागेको कुरा मात्रै मैले भने हो है। अब दुई गतिदेखि चुनाव छ भन्नुहुन्छ, अनि अब यो त धेरै समयदेखि नै यो व्यापार चाहिँ तपाईँको डामाडोल एकदम तीव्र एकदम हुन्छ नि, त्यो डामाडोलको कुनै सीमा नै छैन भनौँ न व्यापारको, त्यस्तो भइरहेको छ होइन। अनि मेन त एउटा के हो भनेपछि एउटा बोर्डर साइड बोर्डर नजिकै भयो, सबै चिज तपाईँको नुनदेखि सुन सब बोर्डरबाट मान्छेले लिइरहेको, उता पारी गरेर लिइरहेको छ होइन। अब यहाँको मान्छेको लागि चाहिँ अब यहाँको व्यापार सङ्घकोले सोच्ने हो कि नगरपालिकाको मान्छेले सोच्ने हो कि सम्बन्धित निकायको मान्छेले चाहिँ सोचिदिनु पऱ्यो नि त, किन भनेपछि अब हामी जस्तो युवा हो, म जस्तो युवा होस् चाहे होइन, अब मभन्दा बुढो मान्छे होस् अथवा हुन्छ नि, हरेक किसिमको यहाँको व्यापारी चाहिँ एकदम हुन्छ नि एकदम फ्रस्ट्रेट छन् कि यहाँको मान्छेहरूकै हुन्छ नि। यो बिजनेस लाइनको धेरै जस्तो यो बिजनेस लाइनको मान्छे मध्येमा पनि तपाईँको चाहिँ यो न्यु रोड एरियाको चाहिँ मान्छेहरू धेरैभन्दा पनि धेरै फ्रस्ट्रेट छन्, किनभने चाहिँ व्यापारै छैन। अब यत्रो लगानी तपाईँको केही नभने पनि सबैले आफआफ्नो केही नभने चाहिँ केही हदसम्म लाखौँको सङ्ख्यामा चाहिँ मान्छेले चाहिँ तपाईँको इन्भेस्ट गरेको छ होइन, चाहे कपडाको इन्भेस्ट, चाहे कपडाको पसलमा होस्, चाहे अरू केही सेक्टरमा होस् होइन, सबैले आफआफ्नो सेक्टरमा तपाईँको लाख रुपियाँ इन्भेस्ट गरेकै छन् होइन, करोडौँमा नगरे पनि लाखौँमा गरे छन्, अन्त करोडौँमा गर्ने मान्छेहरूको त दुःख पीडा छुट्टै छ होइन। अहिले तिन वर्ष हुन लाग्यो, मभन्दा अझै कति धेरै वर्षको एक्सपिरियन्स भएको मान्छेहरू पनि छन् होइन, म त अझै स्ट्रगलिङ फेजमै छु, कतिले त अझै त्यो तपाईँको हुन्छ नि गरिसकेर पनि अझै त्यो भइरहेको राम्रो भइरहेको मान्छेको धरि अहिले तपाईँको डामाडोल भएको छ कि होइन। अब त्यो कसले बिहोर्छ यार, बिहोर दिन्छ कसले भन्नु न होइन, त्यो बिहोर दिने चाहिँ कसले हो कि, एकदमै फ्रस्ट्रेसन छ कि घर, त्यो धेरै कुराहरू हामीले पनि सुन्नुपर्छ, घरको सुन्नुपर्छ, बाहिरको मान्छेको सुन्नुपर्छ, कहिले को मान्छे आउँछ, कहिले कसले आउँछ, कहिले ब्याङ्कवाला आउँछ, कहिले को आउँछ, दुनियाँ कुरा सुनाउँछ होइन, सुन्नु पऱ्यो, के गर्ने, अब व्यापार छैन पुलाई पैसा दिन सक्दैन, जस्तो मैले तपाईँसँग पैसा लिएँ होइन, अथवा तपाईँले मसँग पैसा लिनुभयो, एकअर्कालाई हामीले टाइममा हाम्रो सिस्टमलाई एकअर्कासँग एकअर्काको त्यो कारोबार हामीले टाइममै सेटल गर्न सकेनौँ भनेपछि तपाईँ पनि मसँग रिसाउनुहुन्छ, म पनि तपाईँसँग रिसाउँछु होइन, त्यो एक आपसमा बिचमा भएको त्यो राम्रो रिलेसन पनि बिग्रिरहेको छ कि मान्छेको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब कोही छरछिमेकी कसैले कसैलाई पैसा बताउन पनि छोडिसक्यो कि मार्केटमा, किनभने सबैलाई थाहा छ नि त व्यापारै छैन केही पनि छैन, यसको आउने स्रोतै छैन, अब यसले कहाँबाट दिन्छ त पैसा भन्ने छ नि त मान्छेलाई, मान्छेले पैसा त यतिकै त ला मुखेर त दिने होइन, मान्छेले मुखेर पैसा दिन्छ, पैसा त मान्छेले मुखेर दिँदैन नि होइन, यतिकै दिने कुरा हुँदैन, अब उसको पनि आउने ठाउँ छ भनेपछि उसले घाँच दिन्छ, अब त्यो आउने ठाउँमै छ यस्तो कुरा ऊ भइदिरहेछ भनेपछि कहाँबाट दिन्छ यार पैसा होइन। यो अति भन्दा नि अति एकदमै यो अब अरू मान्छेहरू बोलिराख्नु भएको छ कि भएको छैन होइन, तर मेरो यो भोइस चाहिँ हुन्छ नि पुगोस् कि ठाउँसम्म पुगोस्, अनि ठाउँसम्म पुगेर चाहिँ अब ठाउँको मान्छेले पनि एकदम सिरियसली चाहिँ लिदिनु होला यो कुरालाई होइन, किनभने चाहिँ मैले अलरेडी भनिसकेँ हामी जस्तो यङ मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ मोटिभेट गर्नु पऱ्यो कि, सम्बन्धित निकायको मान्छेहरूले चाहिँ मोटिभेट गर्नु पऱ्यो कि हामीलाई होइन, किनभने चाहिँ दुनियाँ गाली गलोच यताउति कुरा सुनाउने दुनियाँ मान्छेको त सुनिरहेको छौँ त यार, हामीलाई पनि बुझिदिने मान्छे आएर बुझिदिने मान्छेले आएर त केही कुरा त सान्त्वनै दिनु पऱ्यो, केही कुरा ल बाबु यस्तो यस्तो गरिदिनु लाग्छ ल तिमीहरूको लागि यस्तो यस्तो छ, तिमीहरूको लागि यो सुविधाहरू आइरहेछ, तिमीहरूले यो गर है ल यसरी गर है भनेर भनिदिएपछि त हामीलाई पनि केही असम्म खुसी हुन्छ नि यार होइन। त्यही भएर जसरी पनि यो कुरालाई चाहिँ गर्नुहोला, अब मैले यो कुरालाई अझै क्लियरमा भन्नु पऱ्यो भने पनि म भनौँला होइन, मैले चाहिँ जस्ट अहिले एकदम एकदम त्यसलाई एकदम त्यो क्याचर पचार गरेर यसलाई एकदम रफली भने यो कुरालाई होइन, तर मेरो पोइन्ट चाहिँ के हो यो कुरामा भन्ने कुरा तपाईँहरूले जे होस् केही हदसम्म बुझ्नुभयो होला, तर अब यसलाई पनि अझै क्लियरली भन्नुपर्छ अथवा तपाईँहरूलाई केही त्यस्तो कुरा मेरो चित्त बुझेन यो कुरामा मैले भनेको कुराहरूमा भनेपछि मलाई कमेन्टमा भन्नुहोस्, म तपाईँहरूको के अरे क्वेसनको एन्सर चाहिँ म अवश्य दिनेछु, किनभने चाहिँ
मैले केही नराम्रो बोलेछु जस्तो मलाई लाग्दैन, होइन कसैले केही नराम्रो भनेछु जस्तो पनि लाग्दैन, तर यति हो कि मैले चाहिँ उहाँ जस्तो उहाँ चाहिँ एउटा भोइस बनिदिएको हो कि धेरै धेरै जस्तो म जस्तो फ्रस्ट्रेट युवा होस् चाहे बुढो होस् हुन्छ नि गरिराख्यो यो फिल्डको मान्छे जुन बिजनेस फिल्डको मान्छेको एउटा भोइस बनेर चाहिँ म यसरी बोलेको हो होइन अनि त्यही कारणले चाहिँ यसलाई गलत हिसाबमा चाहिँ नलिनु होला र चाहिँ सम्बन्धित ठाउँमा चाहिँ यो चाहिँ पुगोस् नेपालगञ्जको चाहिँ जो हुनुहुन्छ नि यो हेर्नु होला तपाईँलाई केही त्यस्तो छ भनेपछि होइन केही गुनासो यताउति तपाईँ तिमीले भनेको कुरा यो मिलेन भनेर तपाईँलाई केही एकदम पर्सनल्ली नै गर्नु छ भने चाहिँ न्यु रोडको कृषि विकास ब्याङ्क तल ब्रान्डेड कलेक्सन छ त्यहाँ आउनुहोला अनि टेबल टक गरेर मजाले नै कुरा गरौँ है ल अहिलेलाई यति Really?